4 नम्बर प्रतिनिधि सभा निर्वाचन क्षेत्रको गतिविधिको सन्दर्भमा हामीले तपाईहरुसँग साक्षात्कार गर्न चाहेका हौं। आज हामीले खास गरेर यी 7 वटा एजेन्डाहरुमा हाम्रो बैठक सञ्चालन गर्यौं। त्यसको सार संक्षेप म तपाईहरुसँग सम्प्रेषण गर्न चाहन्छु। वास्तवमा इतिहासमै सबैभन्दा धेरै शहीदहरुको धनी पार्टीको रूपमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी हो, जसले आफ्नो जीवनको अमूल्य महत्त्वपूर्ण जीवनलाई पनि यो समाजलाई, यो राष्ट्रलाई बलिदान गरेर तपाई हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो। ती महान तमाम शहीदहरुप्रति हामीले श्रद्धाञ्जली व्यक्त गर्यौं र यो निर्वाचनको मुखमा उहाँहरूको संकल्पलाई पूरा गर्ने संकल्प गरेका छौं। त्यसमा यो चाहिँ सबैले गर्ने पनि र हामीले गर्ने पनि एउटा निर्वाचन परिचालन समिति गठन गरेका छौं। निर्वाचन परिचालन यसमा पनि के राख्न चाहन्छु भने जस्तो 1949 मा चीन पनि स्वतन्त्र भयो र 1949 मै भारत पनि स्वतन्त्र भयो। भारतले संविधान बनाउनको लागि चाहिँ उसलाई काफी 10 वर्ष लाग्यो र 65 तिर 66 तिर अझै ढिलो भइदियो त संविधान जारी गरेर उसको देशै टुक्रियो हैन। र त्यस पछाडि ऊ अहिले चाहिँ संसारको 5औं धनीको रूपमा विकास हुँदैछ। त 1949 मै त्यही समयमै स्वतन्त्र भएको चीन हैन, उसले 47 इन्डिया पनि 47 त्यो पनि 47 नै हो। सरी मैले त्यो गरेँ। त्यो जस्तो चाहिँ 65 सम्म आउँदाखेरि उसले धेरै गर्यो। फेरि जस्तो 65 66 देखि 72 सम्म आउँदा एउटा रेभोल्युसनमा गयो। तर आज संसारको जस्तो चाहिँ सबै हिसाबमा, चाहे सैनिक होस्, चाहे आर्थिक होस्, चाहे व्यापारमा अगाडि बढ्यो। के भनेको केही सिस्टमका कुराहरू थिए जसले उसले छिटो गरे, दोस्रो भयो। केही सिस्टमका कुरा प्रजातान्त्रिक सिस्टमहरू थिए होइन, हरेक जनताले निर्वाचन गरेर हरेक प्रतिनिधिहरूले गर्ने कुरा थिए। हाम्रो छिमेक भारत नजिक भएर मैले जस्तो चाहिँ यहाँ किन राखिरहेको छु भने हामीलाई संविधान बनाउनको लागि 10 वर्ष लाग्यो। त्यसले एउटा विशाल ठुलो तपाईँको एउटा चाहिँ निराशाहरूको स्थिति पैदा गर्यो। त संविधान जारी गरेर 70 मा संविधान जारी गरेपछि तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने 72 मा जारी भयो संविधान होइन। जारी भएपछि के हो भन्दाखेरि त्यसलाई अब एउटा ठुलो एउटा रुमल्यो, यस्तो रुमल्यो कि हरेक पार्टीहरूको बदलिने होइन, त्यसलाई पुरा गर्न नमिल्ने फरक फरक मतहरूको दस्तावेज हो नि त हाम्रो संविधान त। जस्तो हाम्रै नेपाली कम्युनिस्ट पार्टीकै पनि कार्यकारी राष्ट्रपति, जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति होइन, अथवा चाहिँ संसद चाहिँ एउटा चाहिँ ऊ हो नि त हाम्रो। तर यी कुराहरू त के कारण भएर त त्यो पनि फरक मात्रै छ नि त। अहिले पनि हामी फरक मात्रै छौँ। आज जस्तो चाहिँ युवाहरूले उठाएको कुरा चाहिँ के हो भने अस्थिरता भयो। मुख्य कुरा के हो भने यो सबै नहुनु पछाडि मूल राजनीतिक अस्थिरता भयो। त्यसले अर्थतन्त्र आज तपाईँ हेर्नुहोस्, व्यापार यस्तो स्थिति छ कि हिजोको एउटा व्यापारकोले आज तपाईँको चाहिँ ट्याक्स तिर्ने स्थिति छैन। आफ्नो जस्तो चाहिँ अहिले भएको 5% 7% ब्याजमा लोन ल्याएर मात्रै पोलिटिक्स छैन नि त। यो राजनीतिक अस्थिरताले भयो। स्थिरताको लागि चाहिँ अब फेरि पनि जस्तो चाहिँ दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलहरू बलियो हुँदैखेरि व्यवस्था बलियो हुन्छ, व्यवस्था बलियो हुँदैखेरि राजनीतिक स्थिरता हुन्छ। त्यो स्थिरताले नै तपाईँको चाहिँ यो नेताहरूले मात्रै गरे भन्ने कुराको चाहिँ भाष्य अनि अन्त्य हुन्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ स्पष्ट लाइन हो। र जहाँसम्म जस्तो चाहिँ सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ त्यो हरेक पार्टीमा हुन्छ। त्यो टिकट लिएकै आधारमा सही या बेठिकको उसमा चाहिँ हुनुहुन्न भन्ने कुरा अब म राख्न चाहन्छु र मेरो त्यसमा एकदमै प्रतिबद्धता पनि छ। एउटा कुरा नै त्यो भ्रष्टाचार चाहिँ होइन त, यो देश विकास नहुनुको कारण। जस्तो पहिलो चाहिँ जस्तो हाम्रो मुलुकको जो स्थिरता नहुने भ्रष्टाचारको अर्को क्लज हो। स्थिरता अस्थिर बनाएर भ्रष्टाचार गर्ने, अस्थिर बनाएर यो देशको एउटा चाहिँ राष्ट्रियता अथवा मौलिक पोलिसीहरूलाई खत्तम गर्ने, अस्थिर बनाएर तपाईँको चाहिँ यहाँका सामाजिक सम्बन्धहरूलाई नष्ट गर्ने, अस्थिर बनाएर आफ्नो स्वार्थहरू पुरा गर्ने चाहिँ मुख्य कुरा त्यो हो। किन भ्रष्टाचारको तपाईँको कुन समय भएको थियो हेर्नुहोस्, त्यो गिरिबन्दीको फाइल कहिले भएको छ, साइन भएको छ सरकार ढल्नुभन्दा अघिल्लै दिन
त्यो सरकार कति दिन चलाएको छ? चलाएको छ, जवाफदेही चलाएको छैन। त 9 महिने भए पनि जस्तो पञ्चायतकालमा पनि त्यो जम्मा के अरे हिजोको राजतन्त्रसँग जोडिएका केही मान्छेहरूबाट लिजमा लिएर त्यो के अरे त्यो काठमाडौँको त्यो जमिन होइन गङ्गालाल जो हस्पिटल छेउमा भएको बाँसबारी थालौताको जमिन त्यो फिर्ता गरेर त हुँदाखेरि हुने रहेछ नि। जस्तो अहिले तपाईँको थुप्रै सुशासनका इस्युहरू त भयो। अलिकति गभर्मेन्ट स्थिर हुँदाखेरि चाहिँ यी कुराको हल हुन्छ। गभर्मेन्ट स्थिर भयो भने संवैधानिक निकायहरूले काम गर्न पाउँछ, प्रहरीले काम गर्न पाउँछ, प्रशासनले काम गर्न पाउँछ, जनप्रतिनिधिहरूले काम गर्न पाउँछ। यो व्यवस्थाले भ्रष्टाचार गर्न सिकाएको त होइन नि त, सेवा नै हो नि त होइन। जस्तो उसलाई किसिम तलब दिएको छ, हिँडाएको छ, सुविधा दिएको छ, गरेकै छैन त। मूल कुरा के हो भने भ्रष्टाचारको जग भनेको चाहिँ अस्थिरता हो। हाम्रा उद्योगहरू कल कारखानाहरू ठिक ढङ्गले काम गर्न नसक्नु भनेको चाहिँ राजनीतिक अस्थिरता नै हो। त्यो राजनीतिक अस्थिरताको मेन क्लज भनेको चाहिँ हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा पोलिसीहरूलाई चाहिँ ठिक ढङ्गले कायम नगरेको हो। र फेरि पनि एक थरी चाहिँ के भने त्यो अस्थिर गर्दाखेरि चाहिँ बिचौलियाहरूको चाहिँ एउटा चेन खडा भयो। त्यसले सरकार गर्न थाल्यो, त्यसले सरकार विघटन गर्न थाल्यो। त्यसले जस्तो आज मैले यति बोलिराख्दाखेरि जनतालाई त्यसलाई जिताउनेका लागि चाहिँ खर्च गर्न थाल्यो। त्यसको त्यसले आफूले भनेको पक्षलाई हराउनको लागि सेटिङ गर्न थाल्यो। र त्यो सबैको क्लज भनेको चाहिँ तपाईँको चाहिँ अस्थिरता हो। भ्रष्टाचारको जग पनि अस्थिरता नै हो, सुशासनको जग पनि। सुशासन अहिले हामीलाई चाहिएको छ कि स्थिरतामा सुशासन हुने हो। त्यसो हुँदाखेरि मैले र फेरि पनि त्यो हुँदै पनि जस्तो चाहिँ स्थिरता हुँदै पनि यदि कसैले भ्रष्टाचार गरेर हुन्छ त्यसले त मौलिक ढङ्गले नीतिअनुसार कानुनसँग कार्य गर्न सकिन्छ नि त भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। हजुर।